भगवान राजेश भाई सरको लागि कृपया सभामा उपस्थित आदर्शज्यू महेशकर्काज्यू सुकुमार जी दिपक शर्माजी लगायत नवगायिका स्मिता बहिनी लगायत पछाडि पनि चर्चित कलाकार हुनुहुन्छ विशेष गरी प्रताप दासबाटै सुरु गर्नुपर्छ मैले मलाई जे नामले सम्बोधन गरे पनि कति शब्दहरू चाहिँ मलाई भारी लाग्छ त्यही माथि भगवान् भन्ने शब्द म एकदमै सिम्पल व्यक्ति हो एकदमै र उनले यति ठुलो शब्द मलाई ग्रहण गराए कि खासै उनलाई थाहा छैन यो ढार्नु खोजेको ऊ र म चाहिँ साथी हो क्या खास चाहिँ म एकदम जेठो जस्तो लाग्छ प्रताप चाहिँ कति 24 वर्ष पुगेर म चाहिँ 17 छु हजुर म प्रतापको स्पेसली फ्यान पनि हो अब आज स्पेसली त यश कुमारजी र स्मिताजीको बारेमा बोल्नु पर्छ नै किनकि उहाँहरू मार्फत भएको तर मैले प्रतापबाट सुरु गरेँ किनकि दामौलीको अलिकति माया लाग्छ नै अब जाउँ आजको कार्यक्रमतर्फ यश कुमार भन्ने बित्तिकै तपाईँ हामीलाई थाहै छ अत्यन्त बहुप्रतिभाशाली व्यक्तित्व गायक सङ्गीतकार शब्दकार नायक निर्देशक हरेक चिज अटाएको एउटा नेपाली सङ्गीत उद्योगले पाएको एउटा वर्चस्व व्यक्तित्व हो यश कुमार र यश कुमार भन्ने बित्तिकै धेरै सदियौँ कालदेखिको आएको एक जातपातको कुरामा सामाजिक क्रान्तिको कुराहरूमा त विशेष गरी उहाँ त एउटा क्रान्तिकारी योद्धा नै भन्छु साङ्गीतिक योद्धा नै मान्छु र हामी यश कुमार भन्ने बित्तिकै त्यो आशा पनि गर्छौँ त्यो एकदमै गहन विषय समाजलाई राष्ट्रलाई र नेपाली गीत सङ्गीत उद्योगले चाहिँ यो लेभलको पनि दिनसक्छ भन्ने व्यक्तित्वको रूपमा हामी चिन्छौँ र यो गीतमा पनि उनले कुनै त्रुटि छाडेका छैनन् माया प्रेम आफै डाइरेक्सन आफै मोडल आफै गायक र अन्तरामा आइसकेपछि आफ्नो इन्ट्रो गरेको मलाई साह्रै मन पर्यो म त्यति माया प्रेममा भागी मान्छे हो यो गीतमा चाहिँ माया प्रेममा पनि कहिले काहीँ घिसिपिटी गरिराख्यो भने चाहिँ पाइँदो रहेछ भने चाहिँ एउटा मलाई चाहिँ सूचना प्रभाव भयो नत्र नै माया प्रेममा त्यति घिसिपिटी गर्ने मान्छे होइन म स्मिताको स्वरको कुरा गर्दा साँच्चै नै एकदमै चलिरहेका सङ्गीत उद्योगमा चलिरहेका नामहरूभन्दा कम लागेन मलाई र उहाँको व्यक्तिगत साङ्गीतिक जीवनको उज्जवल भविष्यको उत्तरोत्तर कामना गर्न चाहन्छु र भविष्यमा हामी सायद सँगै काम गरिन्छ होला तपाईँहरूलाई थाहा छ मेरो म्युजिक एकाडेमी छ जसले यस्ता अत्यन्त राम्रा प्रतिभाहरूलाई हामी प्रस्तुत अवसर प्रदान गर्छ राजेश बालुवाल म्युजिक एकाडेमीले र धेरै बाल गायिकाहरू र ठुला ठुलाहरू पनि मेरो इन्ट्रोड्युस भएको कम्पनी भएको हुनाले सायद हाम्रो नयाँ गीत पनि आउनेछ म उनको पनि फिदा भएँ उनको स्वरबाट र मोडलिङ पनि एकदमै मिठो गर्नुहुँदो रहेछ होइन त्यता पनि जाओस् र अब बाँकी रहेको अब साजन म उनलाई दबङ भन्छु उनले जब मिक्सिङ गर्छ त्यो दिल तोडेर चाहिँ गर्छ साह्रै मिठो लाग्छ ह्यान्ड्स मलाई नेपाली सङ्गीतमा मिक्सिङको इन्जिनियरिङ काममा साजन साजनले यति मिठो मिक्सिङ गर्छ कि म त उनको फिदा हो उनको प्रशंसाको म र धेरैलाई सङ्गीतकर्मीहरूलाई त थाहा हुन्छ कति तपाईँहरूलाई थाहा हुन्छ कि यो गीत गाउने बित्तिकै राजपालले यश कुमारले मिठो गीत गाएर राम्रो गीत भएको हो भन्ने भ्रम छ वास्तवमा मेरो त्यति राम्रो स्वर छैन उनले मिक्सिङ गरेपछि चाहिँ मेरो स्वर राम्रो हुन्छ त्यो चाहिँ मलाई थाहा छ त्यति मिठो मिक्सिङ गर्नु छ आफ्नै स्टुडियो छ र यो गीतमा त्यही तरिकाले चाहिँ मिक्सिङ गर्नुभएको छ अब एरेन्जरको विषम आचार्यको त कुरै नगरौँ सायद उनले छुने बित्तिकै म चाहिँ इन्डियाको म्यागदीप बोस पनि भन्छु यसो ढक्क गर्ने बित्तिकै क्यारेक्टर अनुसार एरेन्जर गर्छ राज दाईको भन्ने बित्तिकै पहिले
बाघको आवाज निकालेपछि स्वागत गरेकै स्वागत स्वागत जस्तो गर्छ विश्व समाचार. द भोइसमा चाहिँ मलाई छोडेर अर्को ठाउँ गएको थिएँ र धोका पायो भन्छु म अहिले त, तर ठिक ठाउँमा छ. धेरै हामीले काम गरेका छौँ. अब यहाँ यहाँ देखमा मेरो हाम्रो प्रेम परिवार भाइ हामीले धेरै आशा गरिरहेका छौँ. यसरी लुक्नु चाहिँ हुँदैन हेर्नुहरू, हाम्रो हात जहिले पनि अगाडि बढ्छ. र राजेश पाल राई मात्र यस्तो व्यक्ति हो कि मेरो भाग चाहिँ अरूले खान्छ र योभन्दा ऊ गर्नु भयो, म चाहिँ एकदमै हात तान्छु र हात दिन तयार हुन्छु. उनीहरूबाट पनि हामीले सिक्न सक्छौँ. अघि मैले प्रतापबाट भने यो जेनेरेसनहरू यति भाग्यमानी छ. हाम्रो पालामा एउटा रेडियो नेपाल थियो, रेडियो नेपाल छिर्नुको लागि त्यो गेट पास पाउनु मात्रै पनि हामीलाई ठुलो गायक हुँ भन्ने भ्रम राखिन्थ्यो. रेडियो नेपालमा पस्दा पनि मान्छेलाई कसलाई सुनाउँ जस्तो हुन्थ्यो. अहिले आफ्नो घरभित्रै तपाईँ संसारलाई देखाउन सक्ने सङ्गीत तपाईँसँग छ, तपाईँसँग टेक्नोलोजी छ, त्यसको प्रयोग गर्नुहोस्. अब बाँकी रहेको त मिडियाकर्मी साथीहरूलाई पनि थाहा छ, तर मिडियाकर्मी साथीहरू कतिपय चिजहरूमा चाहिँ कहिले भाइरलको चिजमा कुदिनुहुन्छ, यसमा चाहिँ मलाई थोरै दुःख चाहिँ छ. अब यहाँ भाइरल हुनेमा शिव भाइ अघि अगाडि बस्नु रुगाएको कि भाइरल नै हो, तर मान्छे स्वास्थ्य हुनुपर्छ र राम्रो चिजलाई प्रोत्साहन गर्नुपर्छ. तपाईँहरूले जस्तो आज गीत यसरी प्रस्तुत भएको छ, स्मिताको बारेमा यो चिजको बारेमा यसरी कोलाबोरेसन गर्यो, यस कुमारले नयाँ प्रतिभालाई माया गर्यो भन्नुभयो भने त्यो न्युज जस्तो पनि बन्छ र त्यसले एउटा एक किसिमको एउटा आकार पनि लिन्छ सङ्गीतले जस्तो लाग्छ. अब अरू बाँकी रहेको त तपाईँहरू आफै विवेकशील हुनुहुन्छ. तपाईँहरूले यति धेरै न्युजहरू कलेक्ट गर्नुहुन्छ बिहान उठेपछि बेलुकासम्म, तपाईँहरूलाई थाहा छ राष्ट्रको अवस्था, नेपाली सङ्गीतको अवस्था. आज भन्यो भने खासै भन्यो भने हामीलाई धेरै गाह्रो चाहिँ छ. टेक्नोलोजी छ तर प्रड्युसमा पैसा लगानीकर्ताहरू विदेशी गीतकारहरू विदेशी प्रड्युसर नभए हामीहरू सुक्छौँ जस्तो लाग्छ मलाई. हामीले कहिले पनि एउटा धर्म चाहिँ निभाएन कि खालि हामी पनि लोभिँदै काम गर्छौँ, यो चिज भन्यो पैसा आएछ त्यतै जाउँ भन्नेतिर, इन्डस्ट्रीलाई कस्ता गीतहरू दिनुपर्छ भन्नेतिर हामीले अझै सोच राखेको छैनौँ जस्तो लाग्छ. इन्डियन म्युजिकले आज हेर्नुहोस् धेरै फड्को मारिसक्यो संसारलाई, फिल्म उद्योगले पनि त्यसरी फड्को मारिसकिसक्यो. त्यो चिज हामी पनि किन नगर्ने? हाम्रो देश सानो छ तर हामीसँगको सिर्जना चाहिँ फेरि सानो छ भन्ने चाहिँ मलाई लाग्छ. जहिले पनि मिडियाकर्मी भाइ दिदी राउनु भएको छ सानो भनेको उहाँहरूलाई धेरै धेरै धन्यवाद. यति राम्रो क्रिएसनलाई सम्पूर्ण चाहिँ दर्शकमा पुऱ्याइदिने एउटा माध्यम बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद. र यो गीतको इभ्यालुएट गर्नु भनेको हुन्छ नि भगवान्को प्रसाद मिठो छ कि छैन भने जस्तो भयो क्या मेरो लागि चाहिँ. अब अगाडि चाहिँ मैले एकदमै म्युजिकको भगवान् भन्न चाहन्छु, राजेश दा, यस दा, महेश दा, दीपक दाई बस्नु भएको छ र उहाँको कामहरू हुन्छ नि म चाहिँ आँखा चिम्लेर राम्रो छ भन्न सक्छु. र जस्तै यो गीत पनि हेर्दाखेरि एकदमै राम्रो छ, सुन्दाखेरि झन् अझै मिठो छ र सर्वप्रथम एकदमै एस्ट्रो म्युजिकलाई एकदमै बधाई दिन चाहन्छु यो एकदमै राम्रो कामको लागि. र हाम्रो स्मिताजीलाई पनि एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु यस दाईसँग यसरी ड्रेट हामीले त अहिलेसम्म अवसरै पाएको छैन हजुरले यति मिठो तरिकाले दाईसँग कम्बो त्यो देखिएको छ भिडियोमा पनि र म्युजिक म्युजिकल्ली पनि त्यो कुरा प्रुभ भएको छ. एकदमै बधाई छ सम्पूर्णलाई. अनि साजन दाले धेरै धेरै धन्यवाद मलाई उभाइदिनु भएको छ, राजेश दासँग, यस दासँग, महेश दासँग, दीपक दाईसँग, अनि भीमिसी दाईसँग र थुप्रै म्युजिक म्युजिसियनहरूसँग यसरी चाहिँ एउटा स्टेजमा उभिने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद. अब युवा पुस्तमा भनौँ न युवा गायक प्रेम परियारजी पनि आउनु भएको छ, हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. मोडल स्मिताजीको गुरु सँगसँगै नेपाली गायक तथा चर्चित सङ्गीतकार रोशन बालुवा सर पनि हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ. अतिथिको